हामी गाडी को राइडर चाहिँ राइडर तिमी नै होला अब पक्कै हो लकडा मजाले जाऊ ल ओके काठमाडौँमै भेटौँ यति बेला हिँड्नु भने त चाँडै पुगिन्छ त्यही हो अलिक छिटै हिँड्ने प्लान छ तर निन्द्रा पुरा ठिक छ ल ल ल ल मजाले जाऊ यार तातो लुगा भएको छ एक दुईवटा छ नपुगेको काठमाडौँमै किन्छु छिट्टो खोलिदिन्छ अब डेढ महिना जस्तो नआउँछु म त है राम्रो गर ए जनहरू पनि आयो सो गाइज लेडिज एन्ड जेन्टलमेन सबैजनालाई नमस्ते है अब हामी चाहिँ काठमाडौँ जान लागेको भन्ने पर्दाखेरि तर हामी चाहिँ योपालि फ्लाइटमा होइन गाडीमा जान्छौँ हो साथी मामा प्लास्टिक छ नि हाम्रो ए भइहाल्यो त ए ओ लाग्यो त हौ गाइड होइन हामी काठमाडौँ जाने डाइरेक्ट अब त झरेपछि त नि झरेको झरेकै हुँदैन नि त बनाइ पो हाल्छ त मेरो साथीले कसरी कुदाउँदैछौ ल हामी स्टिप म जन चाहिँ यही गाडीमा जाँदैछौँ गाडी कुदाउनु थालेको 10 वर्ष भयो जस्तो कन्फिडेन्स छ त हौ मामा आएर हुन्छ एकदम एकदम सही हो सही हो ल ल ल तिमीहरूको यात्रा सफल होस् हस् हस् तिमीहरू मनोकामना पुरा होस् लगभग डेढ महिना जस्तो लाग्छ होला ल ल भइगयो त तिमीहरूले कोही रोगहरू नलागोस् संसार त्यही रहोस् हस् हस् डेढ महिना पछाडि आउँछु मलाई मम्मी ल ल राम्रो टाइममा खाने है हस् राम्ररीसँग ओके ओके म जानु अब हिँड्नु आँटेको अब जानुभन्दा अगाडि चाहिँ हामी यसो खाजा खाएर जान्छौँ सुप्पा सुप्पा त्यही हो ओ जुली लागिदिएको ल लागेको म त पछाडि नगर्न बाट थिएन हो तपाईँ बाइकको पनि लाइसेन्स नभएको मान्छे गगन्दी लाग्यो भन्ने मान्छे पनि हो के हो ल मम अम्बु साथीले कुदाएको यार फेरि फुर्केर स्पिड चाहिँ नबढोस् है जाँदा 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 सिकाउनु न हौ मलाई पनि काठमाडौँ पुगिन्छसम्म त सिकिरहेको आमा कन्फिडेन्स त पो छ त ऐनामा देखिरहेछ अनुहार दस ल भान्छ अरू सबै सामान आयो होइन हजुर घर नजिक छ अहिले अहिलेसम्म सम्झे लास्ट एकचोटि पासपोर्टहरू
पासवर्डहरू त हाम्रो नागरिकहरू मामालाई पर्खिँदा क्या मजा आएको नि सधैँ हामीले पर्खेर Alright guys, alright. How's it, Mama? Hey, okay. No, don't worry. I'm going to go to the house. I'm going to go to the house. What do you want to do? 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 कस्तो आमा यहाँ कुकुर छ कि कस्तो इकोसँग भुकेको हाम्रो रेडी हुँदैछ आइपुग्यो हाम्रो चक चक ल हान्दिनु हजुर मामा ओके हाम्रो खाजा चाहिँ यस्तै हो यो खाएर हामी हल्का काठमाडौँ जानेको जाँदाखेरिको आधी बाटोसम्म टिक्नु सक्छौँ त्यही भएर खाइदिएको है आधीको नि आधी हो अँ ठाउँमा भोक लाग्यो खाँदै जानुपर्छ ल केटा हो थ्याङ्क यू है ल फेरि भेटौँला होइन ओए आइज ओए सिरी डक्टर पर सिजर भाउ साटौँ न लास्ट एकचोटि बेस्ट अफ थ्री हो नि त ल ल सरहरू ल ल ओके यस प्रकार हाम्रो सुरु हुन्छ काठमाडौँको यात्रा गाडीबाट हामीलाई 8.5-9 घन्टा लाग्छ भनेर मामाले भन्छन् भएको छ त्यही हो बाई बाई रेलवे अलराइट गाइज है अहिले चाहिँ हामी म स्टिभ अनि साथी जन चाहिँ आफ्नो आफ्नो तरिकाले बिजनेस क्लास टाइपले बसिरहेको छौँ तिनजना मात्र गाडीमा हाम्रो केटाहरू चाहिँ अघि छगु चाहिँ अघि स्कुटरमा गयो उसको साथीसँग अनि हाम्रो ज्यास्पर र भतिजको चाहिँ अहिले एसिङको दिउँसोतिरको फ्लाइट छ त्यही हो अब हामी चाहिँ किन गाडीमा गएको भन्दाखेरि योपालि चाहिँ हामी तिनजनाको चाहिँ गाडीमै जाने सल्लाह भएको कारणले गर्दाखेरि चाहिँ एडभेन्चर प्रेमी साइट सिइङ गर्दै जाने हो सो भ्यूहरू हेर्दै नेपालमा अब भन्नुपर्दा फ्याक्ट कुरा त हल्का हल्का बरु रिक्स लिनुभन्दा चाहिँ होइन अलिकति कम रिक्स लिएर जाउँ न भन्ने कुरा जस्तै हो बिजनेस क्लास हल्का कस्तो लाग्छ गाडीमा सुत्न सक्दिनँ हौ म Oh,
खोक्री में चिसे रोटी खाऊं मतलब बाटो जाओ मनायो तलो बाटो जाओ ऑलराइट गाइस ऑलराइट लाइलेसी विमान भन्ने ठाउँमा हामी आइसकेको छौँ है म सधैँ आइरहेको ठाउँ अब चाहिँ मैले रेस्ट गर्ने हो यहाँ खाना खाने हो हामीहरू होइन सधैँ आइरहेको ठाउँमा त्यही हो चट्टसँगले अब खाना खाएर यसो यहाँ आउँदै गर्दा पेट्रोल हान्दैछ मामाले चाहिँ गाडीमा हामी चाहिँ यहाँ पाइनएप्पल हान्दैछौँ ठिक छ केटा पाइनएप्पल मामा हजुर भान्जाहरूसँग अल्छी लागेको छैन नि अल्छी लाग्छ हो भान्जा एकदम रमाइलो भइरहेछ सिन्धुलीगढीको बाटो होइन चिसो चिसो छ चिसो छ मौसम अब तल गरी भए पनि यहाँ चिसो छ भान्जाहरूलाई त कस्तो लाग्छ हजुर मामा तपाईँसँग त एकदम ढुक्कले गफ गर्दै आनन्दले गइरहेछ मामा भात पनि खाइहाल्यो ट्याम्मै अब त्यही हो अबको चार साढे घन्टामा ए साढे घन्टा परे साढे चार घन्टामा चाहिँ पुगिन्छ काठमाडौँ भत् जस्तो लागिरहेछ मलाई त्यही हो अब म फर्किँदा भ्याउने बाबु आज भ्याउँदैन भोलि बिहान चाहिँ चारै बजी निक्लेर हिँड्नुपर्छ कि जाउँ मामा यही गाडीमा बेलजिमतिर प्लेनमा गाडी हाल्यो अरे एकदम देश विदेश घुम्नु पाउनु भएको छ होइन हजुर एकदम प्रगति गर्दै जानु होला के जानु जमाना मामा मेरो एकचोटि भ्यान ठोकाइदियो कि हजुर त्यो कसले भन्दाखेरि सिक्किमबाट आउने राई दाजुभाइ नै थियो कि हजुर तल कहाँनिरभन्दा तल सेउटी पुलको छेउमा हजुर भर्खर निकालेको सोरुमबाट सात आठ महिना मात्रै भएको थियो नयाँ भ्यान ड्याम्मे आएर यतापट्टि हालिदियो है म त आफ्नै बाटोमा थिएँ उताबाट ओभरटेक गरेर आएन किन ओभरटेक गरेछ भने त रोक्सी खाएको रहेछ अनि आएर मलाई हानिगयो अनि ल भनेर अनि ड्याम्मे गाडी चल्दै नचल्ने बनाइदियो है सोरुममा लगेर ल्याएको त 1,60,000 परे त्यत्रो निक्लेको अरू नेपाल आउनु भन्दा युरोप गएको भएदेखि 1,60,000 घुमेर आउँदैछ भन्दै कि मजाले भएछ त व्यवस्था बनाउनु चाहिँ बनाइदियो बनायो भने तर एक महिनासम्म म त्यत्तिकै खालि अब सोरुम जानु पऱ्यो आउनु पऱ्यो है दुःख त मलाई पनि भयो नि त्यही अब उसले गर्दा त्यही त अहिले चाहिँ हामी भर्खरै थाहा पाउनुभयो होला तपाईँहरूले हो यो ऐनै ऐना भएको ठाउँ कटेर अहिले भर्खरै झरिसकेर यहाँ चिसो लस्सी खाँदै बसिरहेको छु अनि यो खाँदै गर्दाखेरि चाहिँ म एकजना सरप्राइज मान्छे देखाउँछु तपाईँहरूलाई कस्तो भइरहेछ राइट आएको ओ सायुज राम्रै कुदेर रहेछ नि छकुले फर्मुला वान होइन गाडीको माथिबाट गइदिएको गयो हेर न पुरानामा अस्ति पुरानामा डक्टरहरूले लाउने हो कि त्यो चस्मा यो लगाइस अब हामी यहाँबाट निस्किन आँटेको केटाहरूलाई पनि हामीले यहाँ भेट्यौँ त्यही हो छगु फेरि फर्ममा आइहाल्यो फाल्टै छ उसको सरी लास्ट चान्स यही होइन स्कुटर यो चाहिँ छगुको चाकको दुइटा हड्डीको दाम हो है यो चाहिँ के को दाम हो थाहा छैन छाडे चुप ओ आइज आइज स्कुटर माथि ओ नगर्ने यस्तो त छगु स्कुटर माथि बाँधेर दुईजना भित्र आऊ हेर्दिन न हेरी काठमाडौँ पुगिदिन्छ
Alright guys, lo. So guys, alikiti awale hanero hanera kapal haru eta uti udirayeko cha hai, mind nagarnu hola haina. Ali alikiti dhulai dhulo jhal khulai ke pure. Ya pure travel hari. Ali dhulo dhua cha hai. Owner pani kala bhaisakyo ra mind nagarnu hola, phori phori dash bhau dekhirayeko cha bhane pani. Ani we are almost we ami ke Kathmandu chhirisakyo bela ma. काठमाडौँ भन्छौँ, काठमाडौँ छैन, अब हामी भक्तपुर चाहिँ इन्ट्री हुन आँट्यौँ त्यही हो, अहिले बनेको होइन यो ए ढुडीखेल ढुडीखेल अब धेरै टाढो छैन, अब आइपुगिसक्यौँ, छगोहरू पनि पछाडि आउँदैछ त्यही हो ल. अलराइट गाइस, अहिले चाहिँ हामी ल भक्तपुरमा छौँ अनि यहाँ यसो हल्का चिया सिया खानुको लागि अड्किरहेको छौँ है. अनि त्यही हो, अब हामी कति पनि टाइम लाग्दैन हामीलाई पुग्नुको लागि काठमाडौँ, अनि हामी बस्ने त्यही सधैँको होटल नै हो त्यही हो. अहिले चाहिँ भक्तपुरमै केडाहरू भित्र छ, नाना पनि भित्र छ, छगोहरू आउँदैछ, छगोहरूलाई पनि पर्खेको पछाडि स्कुटरमा आउँदैछ त्यही हो. हाम्रो केडाहरूको पनि फ्लाइट चाहिँ के भएछ भने आज अलिकति पानी परेर ढिलो भएको रहेछ, वेट गरिरहेको रहेछ, फ्लाइटमा आउने भन्दा हामी छिटो भयो त्यही हो. यदि भने यहाँ कुकुर छ कि एउटा कस्तो मजाले सुतिरहेको छ क्या, पानी परिरहेको थियो ओइ छिट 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 कस्तो मजाले सुत्यो ल. अब डाइरेक्ट होटल जाउँ मामा, यो टाइममा जाम हुन्छ नि यहाँ. फर दि फर्स्ट टाइम काठमाडौँ गाडीमा आउँदाखेरि कस्तो रमाइलो भयो क्या, होइन है केटा, रमाइलो भन्छ. मामासँग गफ गर्दै आउनु मजा आयो, बिस्तारी कुदाउनु भयो. अनि मेन चाहिँ अर्को कुरा चाहिँ गाडीमा यसो बाइकमा केहीमा ट्राभल गर्नुहुन्छ भने चाहिँ अलिक चाँडो चाहिँ ट्राभल गर्नु, छिटो चाँडो चाहिँ हिँड्नु पर्ने रहेछ क्या. हामी चाहिँ जहिले अलाइङ टोलाइङ चाहिँ 10:30 11 अहिले ठिक छ, 12 बजे 10:11 12 बजे हिँडेर त नि, अनि त्यो राति राति पुगिँदो रहेछ नि, त्यही भएर ह्याङ हुँदो रहेछ क्या, कहिले पुग्नु टाइपको फिल हुँदो रहेछ क्या. सबेर हिँड्यो भने छिटै पुगिने रहेछ त्यही हो. काठमाडौँ छिर्ने बित्तिकै हेभी रेनफल भएको छ, के हो यहाँ नि यहाँ त नि एउटा दराज किन, कस्तो भयो फ्लाइट, राम्रो भयो, ठिक छ, हाम्रो पनि गाडी दामी भयो नि. अलराइट लेडिज एन्ड जेन्टलमेन, है अब आइसकेको त थाहा पाइसक्नु भयो होला तपाईँहरूले होइन, त्यही अब सामान झार्दैछ नि त्यही हो. रमाइलो भयो योपालि गाडीमा आउँदाखेरि, कोही गाडीमा, कोही फ्लाइटमा, कोही स्कुटरमा, के हो के हो योपालि चाहिँ, तर रमाइलो भयो. आकाश ब्रो, अक्कु ब्रो, अक्कु ब्रो, ल बधाई बधाई पनि, थ्याङ्क यू पनि है, थ्याङ्क यू यस्तो राम्रो भिडियो डाइरेक्ट गरिदिएकोमा होइन. ल भतिजलाई पनि ए ल थ्याङ्क यू, ए कस्तो लाग्यो झुकाइदिएको क्या, होइन हौ मेरो भतिजको कहाँ चित्त दुख्यो, कस्तो लाग्यो फेरि झुकाइदियो, अब बराबर हुनु पऱ्यो नि त काको भतिज. फ्रम ओभर थिङ्किङ टु ओभरकमिङ, एक एक अर्को पढ्दा नि साथी कि तपाईँले देख्नुभएको थिएन यो क्या, ए होइन हौ भाउजू दामी छ किन, यो त मेरो युनिक पोच हो नि भाउजू, कोरियन पो अरे, तिम्रो कपाल त अनि ऊ जस्तो थियो त, कोरियन ऱ्यापरहरूको जस्तो थियो त अनि, ए पकाइदिँदै गर्नु न ल, त्यो हेलो ए उताबाट राख्दै
अलराइट गाइस, ल अहिले चाहिँ हामी होटल आएर रुम चेक इन पनि गरिसकेको छौँ। अनि आज अब हाम्रो त अब तपाईँहरूलाई भन्नुपर्दा हामी किन काठमाडौँ छौँ भन्दाखेरि अब हाम्रो दुई तिन दिन पछाडि हाम्रो फ्लाइट छ, दुई तिन दिन पछाडि हाम्रो युरोपको फ्लाइट छ, अनि त्यसको लागि आएको हो खास चाहिँ है। सो युरोप वी आर कमिङ देयर है, अब त्यो हल्का बजाउनु सजाउनुको लागि नै आउँदैछौँ, त्यही हो। अनि हामीलाई यहाँसम्म ल्याइदिनु चाहिँ हाम्रो मामा हुनुहुन्छ है, मामा यहाँ बसिरहनु भएको छ, हाम्रो जोनको आफ्नै मामा हो। अनि आजको रात चाहिँ हाम्रो रुम पार्टनर तिनजना होइन, अनि उहाँ चाहिँ भोलि बिहानै 4 बजे फेरि के गर्नु, अब दुःख गरेर खाने मान्छे, मेहनत गरेर खाने मान्छे हो हाम्रो मामा भनेको, एकदमै होइन पौरखी भन्नु पर्यो होइन, एकदम त्यही भएर अब मामा चाहिँ भोलि बिहानै फेरि अब अहिले अहिले रातारात गयो भने त फेरि उहाँ पनि टायर्ड हुनुभएको छ, हामी पनि टायर्ड भएको छौँ होइन, अनि मामालाई रेस्ट गर्नुपर्ने हुन्छ नि, त्यही भोलि बिहानै 4 बजे फर्किनु हुँदैछ उहाँ चाहिँ के अरे मामालाई पुऱ्याउनु जानुपर्छ। यस्तै छ ल गाइस, हामी चाहिँ आइसक्यौँ है, अनि अब हामी के को लागि आएको भनेर तपाईँहरूलाई थाहा पाइसक्नु भयो होला है, त्यही हो अब हामी दुई तिन दिनमा फ्लाइ गर्दैछौँ युरोप है। त्यति त्यति भन्दै यो भ्लगलाई चाहिँ एन्ड गर्न चाहन्छु है, के हो लास्टमा के शब्द दिने हो त्यही त यति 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 भन्दै यो ब्लग यहीँनिर समापन भएको म घोषणा गर्न चाहन्छु। धन्यवाद मामाकोबाट आज एन्ड होस् न त ल, भान्जालाई पनि धन्यवाद यो ब्लगमा मलाई पनि जोड्नु भयो, उहाँको यो भान्जाहरूसँग आउनु पाउँदा धेरै खुसी लाग्यो, र अब हामी आज रुम पार्टनर छौँ भान्जाहरूसँग, भान्जाहरूको अब युरोप घुमाइ राम्रो एकदम होस्, उहाँहरूको अब कहाँ कहाँ जानुपर्ने छ होइन सेटल अनुसार, उहाँहरूको लागि अग्रिम शुभकामना होइन यात्राको लागि, धन्यवाद, सबै उहाँहरूको कार्यक्रममा सफलता होस् यति भन्नु चाहे। ल धन्यवाद मामा, माइजीको कल थियो होला काट्नु भयो ए ल ऑलराइट गाइस है, यति भन्दै टाटा बाई बाई, थ्याङ्क यू सो मच फर वाचिङ दिस ब्लग, किप सपोर्टिङ, किप लभिङ मनुम म्यान, किप लभिङ एन्ड सपोर्टिङ टु जोन एन्ड दि लोकल्स, बाई, ल गाइस, टेक केयर, सी यू इन नेक्स्ट ब्लग।